अशोक वन। सीता देवी अशोक वनमा अशोक वृक्षको तल जोर जोरले रुनुभयो। के यो सत्य हो? कदापि होइन। यसमा महर्षि वाल्मीकिको काव्य चातुर्य लुकेको छ। अज्ञानीहरूका लागि साङ्केतिक रूपले श्रीमानभन्दा अलग हुँदा वियोगको कारण सीता जोर जोरले रुनुभयो, यस्तो उहाँले भन्नुभएको छ। तर सीता एउटी महाज्ञानी र परम योगिनी हुन्। उहाँका लागि शोक गर्नु असम्भव छ। त्यसैले वाल्मीकिले भनेका छन् अशोक वन, अशोक वृक्ष। अशोक अर्थात् जहाँ शोक हुँदैन त्यहाँ। त्यसैले सीता माता शोकग्रस्त हुनुभयो यो भन्नु गलत हो। सविराम परिश्रम। यस शीर्षकमा पत्रीजी लेख्नुहुन्छ, सबैले परिश्रम गर्नु नै पर्छ अनि मात्र कार्य सिद्ध हुन्छन्। विद्याहरू जानिन्छन् र कलाहरूमा पूर्णता आउँछ। तर अविराम परिश्रम केही कामको हुँदैन। यसले हामीलाई सधैँ अपूर्णताको अवस्थामा राख्छ। हामीले सधैँ सविराम परिश्रम गर्नुपर्छ, अर्थात् आरामसहितको। बीचमा हामीले विराम लिएर गर्ने परिश्रम हाम्रो लागि उचित हुन्छ। अविराम परिश्रमले हामीलाई गर्ने कामप्रति अत्यधिक मोह हुन जान्छ। हामीले कहिले पनि अति मोह गर्नु हुँदैन। अति सधैँ अनर्थको कारण हुन्छ। त्यसैले हामीले गर्ने परिश्रम सधैँ सविराम हुनुपर्दछ। अविराम परिश्रमबारे उदाहरण दिँदै पत्री सर अगाडि लेख्नुहुन्छ, ब्रह्मर्षि वशिष्ठ जस्तै तुरन्त ब्रह्मर्षि बन्नका लागि महर्षि विश्वामित्र अविराम परिश्रम गरिरहनु भएको थियो। देवराज इन्द्रले उहाँलाई देखेर यो विधान गलत हो, यसरी त उहाँ आफूलाई नोक्सान पुर्याइरहनु भएको छ। यो कुरा उहाँलाई पहिलादेखि नै थाहा भएकोले उहाँमाथि दया गरेर उहाँले मेनकालाई पठाएर उहाँका लागि विरामको सुविधा बनाउनु भयो। केही महिनासम्म मेनकाका साथ रहेर विराम पाइसकेपछि महर्षि विश्वामित्र फेरि साधना गरेर केही समयमा ब्रह्मर्षि बन्नुभयो। मूर्खतापूर्ण व्यवहार गर्नेवालालाई सहायता दिनेवाला हुनुहुन्छ देवराज इन्द्र। तर उहाँलाई हाम्रा शास्त्रहरूमा नराम्रो किसिमले चित्रित गरिएको छ। यो गलत हो। कुनै पनि कामका लागि आतुरता सधैँ हानिकारक हुन्छ। हाम्रो जित तब मात्र सम्भव हुन्छ जब त्यसमा हामी बिस्तारै बिस्तारै अगाडि बढ्छौँ। पुत्र पुन्नाम नरकबारे स्पष्ट पार्दै पत्रीजी लेख्नुहुन्छ, पुनः नामक नरक अर्थात् बारम्बार नाम लिनेवाला नरक। यसको अर्थ हो पुनर्जन्म। पुत्र भनेर सांसारिक पुत्र मात्रै होइन, हाम्रो वारिस, हाम्रा गुणलाई ग्रहण गर्नेवाला, हाम्रो ज्ञानलाई अपनाउनेवाला। त्यसैले पुत्रले हामीलाई पुन्नाम नरकबाट पार गराउँछ भन्ने बुझाइ जनमानसमा व्याप्त छ। वास्तवमा हाम्रो शिष्यहरूको माध्यमद्वारा हामीलाई जन्मराहित्य पदवी प्राप्त हुन्छ। पुत्रको अर्थ शारीरिक पुत्र नभएर मानस पुत्र हो। हामी जस्ता आत्मज्ञानीहरूले आफू जस्तै अन्य आत्मज्ञानी तयार गरेपछि मात्र जन्म बन्धनबाट मुक्ति पाउँछौँ। यही नै पुन्नाम नरकबाट मुक्त हुनु हो। चित्रगुप्त। चित्रगुप्त के हो यसबारे बुझाउँदै पत्री सर लेख्नुहुन्छ, यो वास्तवमा चित्रगुप्त नभएर गुप्त चित्र हो। गुप्त भनेको गोप्य, रहस्यमय। चित्र भनेको रेकर्ड, अर्थात् आकाशिक रेकर्ड्स। यस प्रपञ्चमा अर्थात् यस संसारमा हरेक व्यक्ति आफै आकाश तत्त्वमा स्थित रेकर्डलाई देखेर आफ्नो भूत भविष्य र वर्तमानलाई जान्न सक्दछन्। श्री वीर ब्रह्मेन्द्र स्वामीले ध्यानमा यी गुप्त चित्रहरूलाई देखेर नै काल ज्ञान लेखेका थिए। यसै गरी नास्त्रेदमसले पनि गरेका थिए। प्रत्येक योगी आफ्नो दिव्य चक्षुको उपयोग गरेर यी गुप्त चित्रको माध्यमद्वारा सबै कुरा बुझ्न सक्छन्। विष्णु सहस्त्रनाममा आउने 2टा शब्द दर्पदः
र दर्पह बारे प्रकाश पार्दै पत्रिसर लेख्नुहुन्छ, विष्णु सहस्रनाम एउटा ज्ञानीका अनन्त गुणहरूको विवरण हो। त्यसमा यी दुई शब्दको चर्चा आउँछ, दर्पदह तथा दर्पह। दर्प प्लस दह, दर्पदह भनेको गर्व। यसको अर्थ हो आत्मविश्वास। मैले पनि सत्य थाहा पाएँ, यस्तो गर्व गर्नु। अब दर्पह अर्थात् दर्पह, यसको अर्थ हो अभिमानको नाश गर्नु। मलाई पनि सत्यबारे थाहा छ, यस्तो किसिमको अभिमान नाश गर्नु नै दर्पह हो। प्रत्येक ज्ञानीलाई एक प्रकारको आत्मविश्वास आउने गर्छ र आउनु पनि पर्छ। साथसाथै एक किसिमको अभिमान उसबाट बाहिरिन्छ र त्यो बाहिरिनु पनि पर्छ। गरल कण्ठबारे आफ्नो सुन्दर व्याख्याद्वारा सम्झाउँदै पत्रिसर भन्नुहुन्छ, गरल कण्ठ जसले कण्ठमा विष धारण गरेको छ। यस संसारमा जानी नजानी व्यक्तिहरू विषवमन गरिरहन्छन्, दुष्ट भावनाहरू उत्पन्न गरिरहन्छन्। यसैलाई नकारात्मकता भन्ने गरिन्छ। यो नकारात्मकता नै विष हो। हामीले त्यसलाई ननिलेर आफ्नो घाँटीमा धारण गरेर राख्नुपर्छ, अर्थात् विशुद्धि चक्रमा राखेर त्यसलाई शुद्ध गर्नुपर्छ। यस्तो गर्नेवाला व्यक्ति नै गरल कण्ठ हो। श्री रत्नाकर बालराजुले धम्मपद पुस्तकमा यसको राम्ररी वर्णन गर्दै भनेका छन्, जसरी चन्द्रमाको हलाहल विषलाई ईश्वरले ग्रहण गरेका छन्, त्यसरी नै पण्डित विद्वान व्यक्ति सबैका गुणहरूलाई मात्र ग्रहण गरेर दोषहरूलाई आफ्नो कण्ठमा रोकेर राख्दछ, व्यक्त गर्दैन। पत्रिसर भन्नुहुन्छ, गरल कण्ठ नभइकन कोही पनि कहिल्यै पनि आत्मज्ञानी बन्न सक्दैन। अर्थात् हामीले अन्य व्यक्तिका नराम्रा कुराहरूलाई अरूको सामु अभिव्यक्त गर्नु हुँदैन, आफूसम्म मात्र सीमित राख्नुपर्छ। त्रिपुर सुन्दरी। त्रिपुर सुन्दरीको बारेमा बताउँदै पत्रिसर लेख्नुहुन्छ, देवता मूर्ति होइनन्, उनीहरू आत्म पदार्थ हुन्। 3 नगर जो सुन्दर छन्। मूल चैतन्य नै सुन्दर छ। वास्तवमा यही सुन्दरी हो। यो मूल चैतन्य प्रकृति तत्त्वमा तादात्म्य स्थापित गरेर क्रमशः 3 शरीर प्राप्त गर्दछ, कारण शरीर, सूक्ष्म शरीर र स्थूल शरीर। यी 3 शरीर नै 3 किसिमका लुगाहरू हुन्, 3 पुर हुन्। आत्मपदार्थ यस पञ्चभौतिक लोकमा आउनासाथ त्रिपुर सुन्दरी जस्तै शोभायमान हुन जान्छ। त्रिपुर सुन्दरीलाई बाल नामद्वारा पनि बोलाइने गरिन्छ। बाल अर्थात् नित्य नूतन, नित्य शोभन। यो लक्षण आत्मतत्त्वको एक गुणलाई सूचित गर्दछन्। पत्रिसर भन्नुहुन्छ, आत्मज्ञान प्राप्त गर्नुको लागि केवल एउटा मात्र मार्ग छ, त्यो हो ध्यान। शिव र तेस्रो आँखा। यस शीर्षकमा पत्रिजी लेख्नुहुन्छ, भनिन्छ कि शिवजीको तेस्रो आँखा छ। यदि तेस्रो आँखा खुल्यो भने सबै थोक भस्म हुनेछ। करेक्ट। तर शिव पदको अर्थ के हो? के केवल शिवजीको मात्रै तेस्रो आँखा हुन्छ? शिव पदको एउटा अर्थ हो आनन्द, अर्को अर्थ हो मङ्गलकारक। त्यसैले शिव भनेको आनन्दमय मङ्गलकारक जीवन व्यतीत गर्नेवाला। तर शिव बन्नु कसरी सम्भव छ? यसका लागि पत्रिजी भन्नुहुन्छ, जो व्यक्ति आफ्नो तेस्रो आँखा अर्थात् अतीन्द्रिय शक्तिलाई उत्तेजित गर्छन्, उनीहरू सबै शिव बन्नछन्। यसको अर्थ यो भयो कि केवल शिवजीको मात्रै तेस्रो आँखा हुँदैन। जसको तेस्रो आँखा छ, ती सबै शिव हुन्। जब हाम्रो दिव्य चक्षु खुल्छ, तब हाम्रो अज्ञान भस्म हुन्छ। तेस्रो आँखा खुलेपछि सब थोक भस्म हुने भन्ने कुरा यही हो। त्यही बेला हाम्रो काम विकार पनि भस्म हुन्छन्। काम विकार भस्म भएपछि मात्र सकार बज्दछ। ध्यानको माध्यमद्वारा नै तेस्रो आँखा खुलेर हामीले शिव पदवी प्राप्त गर्न सक्छौँ। कृष्ण शब्दको अर्थ बुझाउँदै पत्रिसर लेख्नुहुन्छ, क्रि भनेको गर्नु, ष्ण भनेको उपभोग गर्नु। जो गर्नु छ त्यसलाई पूरा गरेर उपभोग गरिरहने नै कृष्ण हो। जे जान्नु छ त्यसलाई पूर्ण रूपले जानेर त्यसका फलहरूलाई आरामपूर्वक उपभोग गर्नेवाला नै कृष्ण हो।
त्यो जो कोही हो त्यो कृष्ण नै हो। यसका लागि के गर्नुपर्छ त? आफ्नो बारेमा सम्पूर्ण जानकारी प्राप्त गर्नुपर्छ। म को हुँ, के थिए, यहाँ किन आएको छु, यो जानकारी प्राप्त गर्नेवाला व्यक्ति सबै कृष्ण हो। यो जानकारी प्राप्त गर्नेवाला व्यक्ति नै पुरुषोत्तम हुन्। यो बारे जानकारी प्राप्त गर्नेवाला व्यक्ति नै नारायण हुन्। गर्नेवाला काम गर्नाले पाउनेवाला फल पाउँछन्, नगर्नेवाला काम गर्नाले नपाउनु पर्ने फल पाउँछन्। जस्तो गर्यो त्यस्तै भोग्नुपर्छ। जसरी देवकी पुत्र कृष्ण बन्नुभयो त्यसरी नै हामी सबैले पनि कृष्ण बन्नुपर्छ। दशरथ अयोध्या। यसमा प्रकाश पार्दै पत्रीजी लेख्नुहुन्छ, अयोध्या भनेको जो योद्ध छैन, जसलाई जित्न सकिन्छ। अयोध्याको अर्थ हो जसलाई कहिल्यै जित्न सकिँदैन, अर्थात् हाम्रो यो भौतिक शरीर। दशरथको अर्थ हो 5 ज्ञानेन्द्रिय तथा 5 कर्मेन्द्रिय। 10 इन्द्रियहरूमा स्थित अंशात्मा नै दशरथ हो। दशरथले अयोध्याको पालन गरिरहेका छन्। यसको अर्थ यो हो कि 10 इन्द्रिय सहित यस भौतिक शरीरमा अंशात्मा निवास गरिरहेको छ। इन्द्र, ऐरावत, वज्रायुध। यिनका बारेमा प्रकाश पार्दै पत्री सर लेख्नुहुन्छ, जसले इन्द्रियहरूमाथि विजय प्राप्त गरेको छ त्यो इन्द्र हो। ऐरावत देवराज इन्द्रको वाहन हो। यो सेतो हात्ती हो। हात्ती सात्विक रूप हो। सेतोपनाले शुद्धतालाई सूचित गर्छ। त्यसैले ऐरावत भनेको शुद्ध सत्व। शुद्ध सत्वलाई जसले ग्रहण गर्छ त्यसले आफ्नो इन्द्रियहरूमाथि विजय प्राप्त गर्न सक्छ। सबै महान योगी इन्द्र नै हुन्। इन्द्रको आयुध वज्रायुध हो। तप अर्थात् ध्यानको माध्यमद्वारा नै इन्द्रको अवस्था प्राप्त हुन्छ। हामी सबैको लक्ष्य इन्द्र बन्नु हुनुपर्छ। कल्पतरु, कामधेनु, चिन्तामणि। यस शीर्षकमा पत्रीजी लेख्दै भन्नुहुन्छ, देवराज इन्द्र देवताहरू इत्यादिसित भएको कल्पतरु, कामधेनु, चिन्तामणि इत्यादि यदि हामीले प्राप्त गर्न सक्यौं भने त्यसद्वारा हामी आफूले चाहेका सबै कुरालाई सजिलै प्राप्त गर्न सक्छौं भन्ने जनमानसको धारणा रहेको हुन्छ। तर यो कुरा सत्य हो? हो, यी सबै शब्द सही आध्यात्मिक सत्यबारे सूचित गर्दछन्। कल्पना भनेको चाहिँ मनोशक्ति। यो कल्पतरुको कल्पबाट लिएको कल्पना। यो भनेको हाम्रो मनोशक्ति हो। यस्तो कुनै पनि कुरा छैन जसलाई हामी आफ्नो मनोशक्तिद्वारा पाउन सक्दैनौँ। कामधेनुको काम। काम भनेको इच्छा। हामी प्रबल रूपले जे कुराको इच्छा गर्छौं त्यो हामीले प्राप्त गर्न सक्छौं। यसै गरी चिन्तामणिको चिन्तन। चिन्ता अर्थात् चिन्तन, बुद्धिको उपयोग। चिन्तन मननद्वारा हामी सबै समस्याहरूलाई सुल्झाउन सक्छौं। त्यसैले कल्पना नै सबै थोक प्रदान गर्नेवाला तरु हो, अर्थात् कल्पतरु हो। काम नै सबै थोक प्रदान गर्नेवाला धेनु हो, अर्थात् कामधेनु हो। र चिन्तन नै सबै समस्याहरूलाई सुल्झाउनेवाला मणि हो, अर्थात् चिन्तामणि हो। यो सबै हरेकसित छन्, बाहिर कतै छैनन्, हामी भित्रै छन्। हामीले आफ्ना अन्तर शक्तिहरूलाई जागृत गरेर यो सबै कुरा प्राप्त गर्न सक्छौं। यदि हामी इन्द्र बन्न सक्यौं भने, अब इन्द्र बन्नलाई के भन्ने भनेर हामीले पछिल्लो अध्यायमा बुझेका थियौं। इन्द्र अर्थात् तप र ध्यानको माध्यमद्वारा हामी इन्द्रको अवस्था प्राप्त गर्न सक्छौं। त यदि हामी यसरी इन्द्र बन्न सक्यौं भने आफ्नो काम, आफ्नो कल्पना र आफ्नो चिन्तनको माध्यमद्वारा जे चाहन्छौं त्यो सबैको सृष्टि गर्न सक्छौं। ब्रह्म उपदेश, गुरु उपदेश र उपनयन। यस शीर्षकमा पत्रीजी लेख्नुहुन्छ, जसरी एउटा ज्योतिले अर्को ज्योति जलाउँछ त्यसै गरेर एउटा योगीले अरूलाई योगी बनाउँछ। यदि हामीले योगी बन्नु छ भने गुरु उपदेश अत्यन्त आवश्यक हुन्छ। अहम ब्रह्मास्मि तत्त्वमसीको जानकारी दिनु नै ब्रह्म उपदेश हो। अर्थात् म ब्रह्म पदार्थ हुँ, तिमी पनि ब्रह्म पदार्थ हौ। यो जानकारी दिनु नै ब्रह्म उपदेश हो। अब गुरु उपदेश बारे बताउँदै उहाँ भन्नुहुन्छ, उद्धरेदात्मनात्मानं आत्मानमवसादयत् आत्मैव ह्यात्मनो बन्धु आत्मैव रिपुरात्मना। तिमीले आफ्नो उद्धार
स्वयं गर्नुपर्छ। तिमी स्वयं नै आफ्ना शत्रु, स्वयं नै आफ्ना मित्र हौ भनेर कृष्णरूपी गुरुले दिएको उपदेश हो यो। त्यसै गरी आनापानसती शिक्षा पनि गुरु उपदेश हो। भगवान गौतम बुद्धले सबैलाई यो सहज सरल विधि दिनुभएको छ। गुरुले बाटो मात्र देखाउन सक्नुहुन्छ, तर कहिल्यै कसैको पनि उपनयन गराउन सक्नुहुन्न। उपनयन अर्थात् एउटा अर्को आँखा, तेस्रो आँखा, दिव्य चक्षुलाई उपनयन भनिन्छ। जब दिव्य चक्षु उत्तेजित हुन्छ अर्थात् खुल्छ, तब सबैको उपनयन हुन्छ। योग साधनाको माध्यमद्वारा कुण्डलिनी पूर्ण रूपले जागृत भएर बल्ल हाम्रो उपनयन खुल्छ अर्थात् दिव्य चक्षु खुल्छ। उपनयनको उपलब्धि भएपछि मात्रै ब्राह्मणत्व प्राप्त हुने गर्छ। ब्राह्मण द्विजत्व। यस शीर्षकमा पत्रीजी लेख्नुहुन्छ, ब्राह्मण नै पूर्ण रूपले द्विज हो। ब्राह्मण को हो त? ब्रह्म जनाति इति ब्राह्मणा, जसलाई ब्रह्म ज्ञान प्राप्त भइसकेको छ त्यही ब्राह्मण हो। जन्मदेखि कोही पनि ब्राह्मण हुँदैन। योगी पुरुष नै द्विज हो। द्विज अर्थात् जसको अर्को जन्म भएको छ त्यो ब्राह्मण। यस्तो व्यक्तिको पहिलो जन्म माता पिताबाट हुन्छ, जसले उसको भौतिक शरीरलाई संकेत गर्छ। अर्को जन्म उसको पूर्णात्मालाई सूचित गराउँछ। योग साधनाको माध्यमद्वारा पूर्णात्माका साथ जो एकाकार भइसकेका छन् उनीहरू नै द्विज हुन्। लर्ड जिजसले भन्नुभएको छ, म एउटा देवपुत्र हुँ, अर्थात् उनी एउटा दिव्यात्माबाट आउनुभएको अंशात्मा हुन्। प्रत्येक जीव दिव्यात्माबाट आएको अंशात्मा नै हो, तर धेरैजसो व्यक्ति यस कुराप्रति अनभिज्ञ नै छन्। यस कुरालाई जान्ने निकै थोरै व्यक्ति छन्। हामी अंशात्मा हौँ यस कुरालाई जसले बुझ्छ उनीहरू नै ब्राह्मण र द्विज हुन्। यज्ञोपवीत। यस विषयमा प्रकाश पार्दै पत्री सर भन्नुहुन्छ, जसको उपनयन भएको छ अर्थात् जसले ब्रह्म ज्ञान जानिसकेको छ, जसले ब्राह्मणत्व पाएर द्विज बनेको छ अर्थात् जसले अर्को जन्म धारण गरिसकेको छ, ब्रह्म ज्ञान पाएर जसको अर्को जन्म भइसकेको छ, त्यो व्यक्तिले यज्ञोपवीतलाई धारण गर्छ। ब्राह्मणले यज्ञोपवीत लाउनुपर्छ भन्ने हाम्रो सामाजिक मान्यतामाथि प्रकाश पार्दै उहाँले बताउनु भएको छ। ब्राह्मण को हो र यो उपनयन के हो त्यो बारे हामीले पछिल्लो अध्यायमा बुझ्यौँ। त जसले आफूले ब्रह्मज्ञान पाएको छ, जो ब्रह्मज्ञान पाएर अर्को जन्म लिएको छ, द्विज भएको छ, यस्तो व्यक्ति यज्ञोपवीत धारण गर्छ। अब यज्ञोपवीत भन्नाले यज्ञ रूपी उपवीत। यज्ञ भनेको अरूको सेवाको लागि गरिने निष्काम कर्म, स्वार्थरहित कर्मलाई यज्ञ भनिन्छ। लोक कल्याणकारी कार्यलाई यज्ञ भनिन्छ। उपवीत भनेको चाहिँ कपासको धागो। जसको उपनयन भएको छ त्यो व्यक्तिले यज्ञोपवीत धारण गर्छ अर्थात् निस्वार्थ सेवा गर्छ। अब यसलाई अझ सम्झाउँदै पत्री सरले भन्नुभएको छ, आफूले ब्रह्मज्ञान पाइसकेपछि त्यो व्यक्तिले अन्य साथीहरूलाई आत्मज्ञानको अभिवृद्धिको लागि आफ्नो सम्पूर्ण शक्ति र युक्तिले सहायता गर्छ। यही नै वास्तविक यज्ञोपवीत धारण गर्नुको अर्थ हो। नित्य अग्निहोत्र। हाम्रो समाजमा ब्राह्मणले सधैँ अग्निहोत्र गर्नुपर्छ, यो उसको परम कर्तव्य हो भनेर बुझाइएको हुन्छ। अब ब्राह्मण भनेको को हो? जसको दिव्य चक्षु खुलिसकेको छ, जसले ब्रह्मज्ञान प्राप्त गरिसकेको छ, त्यो व्यक्ति ब्राह्मण हो अर्थात् परम गुरु हो। परम गुरुको कर्तव्य के हुन्छ त? उसले नित्य अग्निहोत्र गर्नुपर्छ। अग्निहोत्रको अर्थ हो अग्निलाई प्रज्वलित गर्नु। नित्य अग्निहोत्रको अर्थ भयो निरन्तर अग्निलाई प्रज्वलित गरिरहनु। ज्ञान प्रकाशलाई 24 घण्टा जागृत गरिरहने व्यक्ति। यहाँ अग्नि भन्नाले ज्ञान र योग अग्निलाई भनिएको छ। यसको अर्थ हो जसले निरन्तर कुण्डलिनी योग साधना गर्छ, आफ्नो कुण्डलिनीलाई जगाइराख्छ। यस्तो योगी भइसकेपछि पनि आफ्नो साधनामा निरन्तर मग्न रहन्छ। उसले आफ्नो ज्योतिलाई कहिल्यै कम हुन दिँदैन, सधैँ सावधान रहन्छ। अरूको ज्योतिलाई पनि जागृत गराउनको लागि सधैँ कर्तव्यरत रहन्छ। यही नै वास्तविक नित्य अग्निहोत्रको अर्थ हो। पत्री सर भन्नुहुन्छ,
प्रत्येक योगीले नित्य अग्निहोत्र गरिरहेकै हुन्छ। हाम्रो समाजमा ब्राह्मणका लागि निर्देशित केही महत्त्वपूर्ण र आवश्यक कुराहरूबारे प्रकाश पार्दै पछिल्लो अध्यायदेखि पत्री सर सम्झाउँदै भनिरहनु भएको छ। पछिल्लो अध्यायमा हामीले ब्राह्मणका लागि हरेक दिन गर्नुपर्ने नित्य अग्निहोत्र अर्थात् हवनको वास्तविक अर्थ के हो त्यसबारे बुझ्यौँ। अब यस अध्यायमा हामी सन्ध्या वन्दन, हरेक ब्राह्मणले सन्ध्याकालमा गर्नुपर्ने केही विशेष नियमहरू निर्देशित छन्। त्यसमध्ये सन्ध्या वन्दन एउटा हो। अब यो सन्ध्या वन्दनको वास्तविक अर्थ के हो, आउनुहोस् मित्र यसबारे बुझौँ पत्री सरकै शब्दमा। सन्ध्या भनेको बीचको समय, सन्धिकालको समय, दिन र रातिको बीचको समय, यसै गरी राति र बीचको समय। प्रकृति जतिखेर पनि अत्यन्त रमणीय हुन्छ, त्यही पनि सन्ध्याको समयमा त्यसको रमणीयता अद्भुत हुन्छ। सन्ध्या समयका लागि सन्ध्याको वन्दन गर्नुपर्छ। वन्दनको अर्थ हो गौरवसहित चिन्नु। सन्ध्याकालले हामीलाई थुप्रै आध्यात्मिक पाठ सिकाउँछ। जस्तै सबै थोक बदलिरहन्छ, यहाँ केही पनि कुरा स्थिर छैन भन्ने। परिवर्तनलाई रोक्न असम्भव छ र यो आवश्यक पनि छैन। यही बुद्धको पनि मौलिक सूत्र हो। सन्ध्या वन्दन गर्नुको वास्तविक अर्थ हो प्रकृतिले हामीलाई जे कुरा निरन्तर सिकाइरहेकी छन् तिनलाई राम्ररी बुझेर तिनको पालन गर्नु। यति मात्र होइन, प्रकृतिसँग तादात्म्य भएर यसको रमणीयताको आस्वादन गर्नाले हामीभित्र विश्व प्राण शक्ति 2 गुणा बढ्न जान्छ। त्यसैले सबैले नियमित रूपले सन्ध्या वन्दन गर्नुपर्छ। यसैको माध्यमद्वारा दिनको ज्ञान, आनन्द र शक्ति हामीभित्र समाहित हुन पुग्छ।